আছে নাকি? है तो मेरे मिल साला यहाँ इलाव यहाँ है राइट अल्लाह मैं लिख के दिखाऊं राइट अल्लाह यहाँ मिल साला दस्ते इक्की सब अने यो ईस्ट उटा साउथ उटा नॉर्थ अने वेस्ट वाय नहीं है ना दस्ते ईस्ट पूर्व तीरा भारत को पश्चिम बंगाल जाने जो ना हमरो दार्जिलिंग तीरा पश्चिम बंगाल को माता आत्मारानी सिक्किम है सिक्किम प्रदेश सिक्किम यूपी पश्चिम बंगाल भयो एउटा यो सिक्किम भयो अनि साउथ तिर हाम्रो के छ त भन्दा बिहार प्रदेश हैन त्यसपछि बिहार प्रदेश पछि के छ हाम्रो अर्को उत्तर प्रदेश छ अनि वेस्ट तिर गएपछि उत्तर प्रदेश हैन र अर्को उत्तराञ्चल प्रदेश छ उत्तराञ्चल प्रदेश अनि नर्थ तिर गएपछि हाम्रो के छ तिब्बत छ हो हो याम अब तिमी कतिवटा सँग सिमाना जोडिएको छ भारतको प्रदेश भन्नु भने पाँचवटा सँग आन्सर हेर पाँचवटा सँग जोडिएको छ भन्नु पर्यो कुरो बुझ्यो सर बुझिरहेको छु अनि सबैभन्दा बेसी चाहिँ कुनसँग जोडिएको छ भनेर सोध्यो भने युपी उत्तर प्रदेशसँग जोडिएको छ सबैभन्दा कम कुनसँग त सिक्किम छ नि युपी पङ्ला सिक्किम प्रदेश छ नि सिक्किमसँग जोडिएको छ है त कम चाहिँ सिक्किमसँग यसलाई पश्चिम बङ्गाल भन्छ बङ्गाल प्रदेश कलकत्ता के कलकत्ता बन्दरगाह छ नि नेपालको सबैभन्दा नजिकको बन्दरगाह कलकत्ता बन्दरगाह ल अब एउटा कुरा यो भयो है अर्को कुरा फेरि हामीले अर्को के बुझ्नु पर्यो भने भूगोलमा जस्तै इस्ट वेस्ट नर्थ साउथको कुरामा पनि हामीले के बुझ्नु पर्यो भने जस्तै इस्टतिर हाम्रो सबैभन्दा अन्तिम बिन्दु भनेको ताप्लेजुङको ओलानचुङ होला मलाई एउटा कुरो भन त अहिले ओलानचुङ होला नि नयाँ सु अनुसार नेपालको पोलिटिकल म्याप अनुसार अथवा स्थानीय कार्य सञ्चालन 2074 अनुसार कुन गाउँपालिकामा पर्छ यो ओलानचुङ होला भन्ने ठाउँ सर लेलेप भन्ने थियो नि हजुर लेलेप ताप्लेजुङको होइन लेलेप होइन लेलेप होइन ओलानचुङ होला ल मैले त लेले पढेको थिएँ सर ए होइन ल ओलानचुङ होला ताप्लेजुङको ओलानचुङ गोला भनेर पढ है आज ल आजबाट आजबाट चाहिँ लेले कुरा पढ ओलानचुङ गोला पढ अनि साउथतिर गएपछि झापाको लोदावरी झापाको लोदावरी अनि वेस्टतिर गएपछि कञ्चनपुर साँदनी र दोधारा अनि नर्थतिर गएपछि के भन्ज्याङ हुम्लामा हो है त कुरो बुझ्यो नि है अब हामी अलिकति प्रमाणिक समयतिर जाउँ है त सर साउन्ड साउन्ड सुन्ने छैन नि हजुर साउन्ड आयो आयो अब मैले सर भारतको पाँचवटा प्रदेश कुन कुन हुन् अरे या अब मैले अघि भनिनँ एउटा उत्तर प्रदेश एउटा उत्तराञ्चल प्रदेश एउटा बिहार तिनटा हो अनि त्यसपछि यो पश्चिम बङ्गाल छ नि पश्चिम बङ्गाल अनि त्यसपछि यो के अरे बिहार पश्चिम बङ्गाल पनि प्रदेश छ सर इन्डियाको पश्चिम बङ्गाल माता हातमा रहन्छ नि त है त कलकत्ता बङ्गाल प्रदेश त्यो माता हातमा चारवटा मात्रै भयो त चारवटा भयो सर यो पाँचवटा भने मैले है तिब्बत पनि सर उत्तराखण्ड पनि हो नि त सर सर
उत्तर प्रदेश उत्तर प्रदेश भन त पश्चिम उत्तराखण्ड होइन उत्तराखण्ड प्रदेश होइन उत्तराखण्ड दक्षिणको उत्तर दक्षिणको ठिक छ दक्षिणको बिहार प्रदेश र उत्तर प्रदेश कन्फर्म हो सर कपी ब्याउनु न ल है त यसको है त मिस्टेक हुन सक्छ जस्तै यस्तो छ क्या जस्तै इस्ट वेस्ट नर्थ साउथ होइन ल साउथतिरको त दुईटा कन्फर्म हो कुरो बुझ्यौ नि उत्तर प्रदेश ल भन त बिहार प्रदेश पूर्वमा सिक्किम र पश्चिम बङ्गाल है मैले भनेको सिक्किम नै भनेको हो दक्षिणमा बिहार र उत्तर प्रदेश दक्षिणमा उत्तर बिहार र उत्तर प्रदेश भइसक्यो त्यो पनि लेखिसकेँ मैले है भनिसकेँ अनि पश्चिममा उत्तराखण्ड उत्तराखण्ड र उत्तराञ्चल प्रदेश भने न उत्तर प्रदेश उत्तर प्रदेश हो उत्तर प्रदेश र उत्तराञ्चल भन्छ क्या त्यसलाई उत्तराखण्ड अनि एउटा जोडिएको छ नि त पाँचवटा हुन्छ के फेरि एकचोटि नोट गर्नु नेपाल परिचयमा हेर्नु न के छ यहाँ नेपाल परिचय पूर्वमा पश्चिम बङ्गाल सिक्किम उत्तर तर्फ स्वशासित होइन उत्तराखण्ड भनेको उत्तराञ्चल हो क्या केही नाम मात्रै फरक हो केही पनि होइन है त ल है कुरो बुझ्यो नि उत्तराञ्चल भनेको क्या त्यसलाई उत्तराञ्चल है त या दुईटा दोहोरियो नि त त्यही गरेर पाँचवटा हो जस्तै उत्तर प्रदेश छ नि उत्तर प्रदेश दुई ठाउँमा दोहोरियो नि त साउथ र वेस्टमा कुरो बुझेन उत्तरको दुई यताको तिन अनि चार भन्ने एउटै हो सर हजुर उत्तराञ्चल भन्ने एउटै हो होइन उत्तराञ्चल उत्तर प्रदेश यताले देखाऊ त मलाई नेपाल चिनारी यसमा दक्षिणको भारतको बिहार दक्षिणमा ठिक छ भारतको बिहार र उत्तर प्रदेश होइन प्रश्नै आएन नजिक लगा त आयो सर आएकै छैन ए ल है दक्षिणमा भारतको बिहार र उत्तर ठिक छ है बिहार र उत्तर ठिक छ अहिले कुरा भएको छ अनि पश्चिम राज्यमा उत्तराखण्ड राज्य र भारत पश्चिममा भारतको उत्तराखण्ड राज्य पूर्वमा पश्चिम बङ्गाल र सिक्किम राज्य ठिक छ उत्तरतर्फ चाहिँ तिब्बत पर्छ यसले झन् अलिकति मिस्टेक लेख्यो नि त भाइ सर त्यही छ त भारतको बिहार अनि उत्तर प्रदेश राज्य अनि उत्तराखण्ड अनि पूर्व उत्तर ठिक छ उत्तर प्रदेश र पश्चिम उत्तराखण्ड पश्चिम भारतको उत्तराखण्ड ठिक छ त नि अहिले पुरै त भएको ल बन्द गर बन्द गर भयो बन्द गर त्यही उत्तराञ्चलमा उत्तराखण्ड भने त हो नि मैले बन्द गर त्यही त हो नि यही कुरा भएको त हो नि अघिदेखि यही कुरा भएको त हो नि तिमीले बुझ्न मात्रै गर्यो ल तँ गर बन्द गर त सरले भन्न खोज्नु भएको त्यही हो उसले देखाएको नि त्यही हो के होइन ऊ कुरो एउटै रहेछ है ल ठिक छ त्यो भनाइमा मिस्टेक भयो के फरक पर्दैन भनाइमा त जिब्रो चिपिहाल्छ है दुई चारवटा कुरामा कुरो बुझ्यौ नि है ल अब चाहिँ कुरो बुझ्यौ नि तिमीहरूले है युपी नै हो है त उत्तर प्रदेशै हो है त त्यो चाहिँ आन्सर युपी नै हो है उत्तर सबैभन्दा छुने चाहिँ युपी उत्तर प्रदेश सबैभन्दा कम सिक्किम हो सबैभन्दा कम सिक्किम ल है त अब हामी अर्कोतिर जाउँ है त अब त्यहाँ देखाइसकेपछि कुरो बुझिहाल्यो है त अर्कोतिर भन न युपीलाई कतिले छ कति क्षेत्रफल त यार हिसाब गर्नुपर्छ नि यार सबै कुरा यार त एक्ज्याक्ट भन्ला नि सर ओलाङसुङलाई कुन गाउँपालिकामा ए ओला फातासुङ भन्छ फाक्तासुङ भन्छ फातासुङ कि सर
थाता सुङ्गाउँपालिका थाता सुङ्गाउँपालिका यो लिपु लेक वाला कताको प्रदेशमा पर्छ अब चाहिँ अब लिपु लेक कहाँ पर्छ त भन्दा विवादित चाहिँ युपीको हो है त्यो बुझ्यो हजुर अब एरिया पनि चेन्ज हुन्छ होला नि छोएको भागहरू पनि सर एकदम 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 चेन्ज हुन्छ अब सरकारले निकाल्छु भनिरहेछ हिजोदेखि देखिहाल्यो संसदमा टेबल हुन सकेको छैन है मुद्दै के होला जस्तो छ होइन संसदमै टेबल भयो होइन गुगलले मात्रै सहयोग गरिरहेको हामीलाई है त 1690 चाहिँ त्यसो भए अहिले एक्ज्याक्टली होइन सर खासमा 372 वर्ग किलोमिटर हो क्या त्यो विवादित भूमि अहिले 335 मात्रै भइरहेको छ बुझेन विवादित भूमि चाहिँ 372 किलोमिटर हो अहिले भइरहेको चाहिँ 335 हो यहाँ सरकारले उ गर्न खोजेको चाहिँ नेपालतिर ल्याउन खोजेको सर वेस्ट बङ्गाल देखा अन्त नेटमा त होइन नि होइन त्यो बिहार नै हो है त त्यो क्वेसन होइन सानो के त्यो ठुलो चाहिँ देखाएन सानो सिक्किम भन्नुभयो नि सरले सानो चाहिँ वेस्ट बङ्गाल रहेछ 96.8 किलोमिटर होइन नेपाललाई छुने चाहिँ थोरै सिक्किम हो के छुने पो भने त नेटमा खोज यार वेस्ट बङ्गाल हो अरे के एरिया वाइज हो कि डिस्ट्रिक्ट वाइज हो कस्तो डिस्ट्रिक्ट वाइज हुन्छ र एरिया वाइज एरिया नै होला एरिया नै हो डिस्ट्रिक्ट त कसरी मिल्यो र त्यही त ल सर सुरु गरौँ सर आउनु होइन पश्चिम बङ्गाल उस कति बजीसम्म हुने सरको नेट गयो जस्तो छ इन्डियाको कतिवटा प्रदेशहरू छन् अरे 29 के नेट गएको हो हजुर सर नेट गएको ओल्ड क्वेसन कलेक्सन हेर्न त है त हुन्छ सर अघि हामीले गरेको थियौँ नि त्यही किसिमले 74 गएको थियो है विद्या हजुर सर ल यु कन्टिन्यू है सर आउनु भने मलाई खबर गर है ल 74 जाउँ त सरी सेम प्याटर्न सङ्गीता र विद्याले कन्डक्ट गर है ओके सर ओके यो 74 गएको थियो अब यो 93 छ नि त्यो चाहिँ 75 है त्यसलाई मिलाऊ ओके गो अहेड ओके थैंक यू सर लोकसेवा आयोगका प्रथम अध्यक्षको हुन् आई थिंक यो त यो पढिसक्यो संस्कृतिक कलाहरू मध्ये प्राचीन कला कुनलाई मानिन्छ वास्तुकला मूर्तिकला चित्रकला हस्तकला यसको आन्सर चाहिँ चित्रकला रहेको छ त्यति नै हो विश्वमा प्यागोडा शैलीको विकास कुन मुलुकबाट भएको हो ए अमेरिका फ्रान्स जर्मनी जापान यसको आन्सर चाहिँ डी जापान रहेको छ भने नेपालमा चाहिँ प्यागोडा शैलीको स्टाइल चाहिँ हामीहरू यसको श्रेय चाहिँ के अरे अर्निकोलाई जाने गर्दछ र अर्निको यो प्यागोडा शैलीको मन्दिरहरूलाई चाहिँ पाइतास्तै भनेर भनिन्थ्यो थ्याङ्क यू हलो क्रान्तिको सुरुवात नेपालको कुन जिल्लाबाट भएको हो ए काभ्रेपलाञ्चोक बी लमजुङ सी सिन्धुली डी कास्की हलो क्रान्ति यसको आन्सर चाहिँ बी लमजुङ हो म नेक्स्ट क्वेसनमा जाऊँ
नेपाली भाषाको पहिलो पत्रिका गोर्खा भारत जीवन बनारसबाट कहिले प्रकाशन भएको हो? ए विक्रम सम्वत 1776, बी विक्रम सम्वत 1850, सी विक्रम सम्वत 1969, डी विक्रम सम्वत 1950। अरू कोही छ भने एन्सर गरिदिनुहुन्छ नि। 1950 हो सर। आउनु भएको हो? नो सर, आउनु भयो। सन्देश चिवन सर आउनु भएको हो सर? आको सर, लाइन भयो सर, त्यतै आए फेरि। ए ल ल ल, ओके ल, यु कन्टिन्यू इट। लाइन गयो ल, कुरा कुरो बुझ्यो नि? अहिले चाहिँ बुझ्यो? क्लियर स्क्रिन गरेर पढाउनु पर्यो के सर, अलि मजा आउँछ। हजुर, शेयर स्क्रिन गरेर पढाउँदा अलि बेटर हुन्छ के सर? म यस्तो छ क्या, म चाहिँ अहिले घरमा छु, बुझेनौ? हजुर। अनि भएती सबै ल्यापटपमा सामग्री यति काठमाडौँमा छ है, यहाँ किताब मेरो केही पनि छैन, बुझ्यौ नि? केही पनि छैन है। ओके ओके सर, कन्टिन्यू। त्यो कारणले नभए म काठमाडौँ भएको भए तिमीलाई म स्क्रिन गरेर आनन्दले बिस्तारो गर्थेँ, बिस्तारो गर्ला नि त नभए है त। म तिमीहरूलाई यो टपिकको चाहिँ सबै टपिक वाइज डिस्कस गरेरै पुर्याइन्छु, बुझ्यौ? तलसम्मै पुर्याइन्छु है त, पुच्छरसम्मै पुर्याइन्छु, एउटा पनि लाइन छोड्दिनँ म त्यहाँ भकाती सबै जुनसुकै टपिक हो है त। यसरी डिस्कस ठिक छ, जिके जान्ने भने के डिस्कस गर हो क्या, यसरी अध्ययन यसरी डिस्कस नगरेसम्म जिके जानिन्न क्या, बुझ्यौ? बुझ्यौ नि? डिस्कस डिस्कस भरपूर हल्ला नगरौँ, कम बोलौँ, भरपूर प्रयोग गरौँ, बुझ्यौ नि? हल्ला चाहिँ नगरौँ धेरै होइन, डिस्कस मजाले गरौँ, सोध्न मजाले पाइन्छ, किनभने सबै जिके सबैलाई आउँदैन होइन। तिनीहरू यिनीहरूलाई पढाउने नियममा पढाउँथ्यो, त्यसपछि आर्मी स्कुलमा नाम निकाल्यो, आर्मी स्कुलमा फिजिक्स टिचर भएर 7 वर्ष पढायो, अनि उता नेममा पनि पढाउँथ्यो, आर्मी स्कुलले नियम निकाल्यो के, आर्मी र नेममा समय नपढाउनु पाउने भनेर। हेलो सर, बोलिरहनु भयो क्या? हेलो सर, हजुरको माइक अफ अन भयो सर। ल बुझ्यौँ कुरो है? ल टिचर, नबुझेको खण्डमा हामी छँदैछौँ है, म छँदैछु, त्यक पेज छँदैछ, पेजमा ट्याक्क सर यो कुरा बुझेन भनेर ट्याक्क राखिदेऊ न ल, कुरो बुझ्यो नि म आन्सर दिन्छु है त है। अहिले पढ्दाखेरि ट्याक्क मिस्टेक लाग्यो, शङ्का लाग्यो भने, किनभने दुई चारवटा कुरा तलमाथि हुन्छन्, त्यो लाग्यो शङ्का लाग्यो भने मलाई पठाऊ, अनि त्यसपछि छलफल गरेर जता म तिम्रो आन्सर म गरेर दिउँला न होइन है त। अहिले चाहिँ पढौँ है त। ल ओके, चाहिने कुरा जस्तै अब हामी लोकल टाइमको कुरा गरौँ, प्रमाणिक समय है। जस्तै के छ त भन्दा, अब विश्वमा त तिमीहरू थाहा छ ग्रिनविच मिन टाइम जिएमटी होइन, जिएमटी। अब हाम्रो देशमा चाहिँ यो जिएमटी भन्ने ग्रिनविच मिन टाइमबाट आधार मानेर लोकल टाइम निर्धारण गरेको चाहिँ 2042 साल वैशाख 1 गते, अनि हामीले गौरी शङ्कर हिमाल भन्नेलाई चाहिँ आधार मानेर, दोलखा जिल्लाको गौरी शङ्कर हिमाललाई आधार मानेर हाम्रो प्रमाणिक समय निर्धारण गरेका छौँ। त्यो कारणले यो गौरी शङ्कर हिमालको उचाइ भनेको चाहिँ 7134 मिटर हो, 7134 मिटर हो यो गौरी शङ्कर हिमालको उचाइ। अनि यो गौरी शङ्कर हिमाल चाहिँ रोलवालिङ हिमशृङ्खलामा पर्छ, रोलवालिङ हिमशृङ्खलामा। अनि कति डिग्री, किनभने हाम्रो टाइमिङ भन्ने चाहिँ अब हामी देशान्तरेखा हामी इस्त्री जान्छौँ, 86 डिग्री 15 मिनट देशान्तरेखाको आधारमा नेपालको चाहिँ लोकल टाइम निर्धारण गरेको छ। जहिले पनि समय मापन गर्ने इकाइ, समय मापन गर्ने रेखा भनेको देशान्तरेखा हो, देशान्तर समयको भन्ने बित्तिकै, जस्तै 1 डिग्री देशान्तरमा कति मिनट फरक पर्छ, 4 मिनटको फरक पर्छ भन्ने कुराहरू यस्तो आउँछ नि, टाइमिङ बताउने कुरा भन्ने बित्तिकै हामीले देशान्तरेखाको आधारमा हामी निर्धारण गर्छौँ। अब हामी जिएमटी भन्दा चाहिँ 5 घन्टा 45 मिनट हामी छिटो छौँ, 5 घन्टा 45 मिनट छिटो छौँ है, 5 घन्टा 45 मिनट छिटो। अलिकति अब हामी भौगोलिक विभाजनमा थोरै मात्रै धरातली हामीले तल पनि पढ्छौँ, तर अहिले हाम्रो धरातली हजुर गौरी शङ्करलाई नै किन माने हो? ए यस्तो हुन्छ, त्यो बिच किनभने यस्तो हुन्छ, गौरी शङ्करलाई नै किन मान्ने भन्ने चाहिँ आधार छैन कि,
त्यो जस्तै गौरी शङ्कर हिमाल चाहिँ सबै जिल्ला जस्तै सबै जिल्लालाई कनेक्टेड हुने जस्तै हिमाल पहाड तराई हुन्छ नि जस्तै दोलखा जिल्ला हिमालको हिमाली जिल्ला जस्तो पनि भयो पहाड जिल्ला पनि भयो अनि तराईको नजिक नजिक पर्छ क्या बुझेनौ अनि सबैको टाइमिङ जस्तै अब त्यसलाई आभार माने पनि फेरि कञ्चनपुरमा गएपछि टाइमिङ चाहिँ फरक छ हेर त्यो पनि मान्नु चाहिँ गलत हो त्यहाँको लागि मानेको अब बिचतिर कतै पोखरातिर मानेको भए अन्नपूर्ण हिमाललाई मानेको भए केही चाहिँ हुन्थ्यो बुझ्यौ नि दुई पाँच सात मिनटको फरक पर्थ्यो होला अब त्यतिखेर डिसिजन गर्ने मान्छेले गौरी शङ्कर हिमाललाई आधार मानौ भनेपछि अनि त्यो हिमाललाई आधार मानेपछि पन्ध्र मिनट टाइमिङ त्यसै पनि फरक पऱ्यो हो कि भने त कञ्चनपुरसँग फिफ्टिन मिनटको त्यही हो सबै हिमाल पहाड तराई तिनतिरै बिचमी भएको कारणले नि हो भाइ हो मान्ने ल पहिले त तराईमा जनकपुर अञ्चलमा पर्छ नि त बुझ्यौ नि जनकपुर अञ्चलमा पर्छ दोलखा जिल्ला है त्यहाँ हिमाल पनि छ पहाड पनि छ नजिकै के छ एकदम तराई पनि नजिक नजिकै छ है त रामेछाप कट्ने बित्तिकै आइहाल्छ नि कुरो बुझ्यो तिन चाहिँको आधार भएर हो ल अब हामी लेखौँ है त अलिकति लेखौँ है त अब लेख्नु पनि पर्छ ल थोरै लेखौँ धेरै नलेखौँ एक दुईवटा कुरा लेखौँ त म भन्छु तिमी लेखिदिऊ त ल नेपाल नेपाल पृथ्वीको छ कुन गोलार्धमा अवस्थित छ क्वेसन लगातार सुन्ने क्वेसन हो यो नेपाल पृथ्वीको उत्तरी गोलार्धमा अवस्थित छ उत्तरी गोलार्धमा अवस्थित छ उत्तरी गोलार्धमा अवस्थित छ यो हिमाली पर्वत श्रृङ्खलामा पर्दछ हिमालय पर्वत श्रृङ्खलामा यो देश तिमीहरू थाहा छ हाम्रो देश हिमालय पर्वत श्रृङ्खलामा पर्दछ हिमालय पर्वत श्रृङ्खलामा पर्दछ यसलाई हामीले बफर स्टेट पनि भनेर चिन्दछौँ अथवा विश्वले यसलाई बफर स्टेट भनेर चिन्दछ विश्वले यसलाई बफर स्टेट भनेर चिन्दछ दुई ठुला शक्तिशाली राष्ट्रको बिचमा भएको राष्ट्र है बफर जुन त्यो कारणले बफर स्टेट भनेका हुन् विश्वले कुरो बुझ्यो नि दुई ठुला शक्तिशाली राष्ट्रको बिचमा परेको कारणले यसलाई हामीले बफर स्टेट भनेर विश्वले गरेर चिन्दछ बफर स्टेट अरू पनि छ वर्ल्डमा सर बफर स्टेटहरू छ आफ्नो देशले आफ्नो त्यो सोच अमेरिका हाइटीहरू भयो बफर स्टेट होइन हाइटीहरू भए छन् नि विश्वमा धेरै छन् नि बफर स्टेट के एरियाको आधारमा हुने हो कि त्यसको शक्तिशाली यसको जीडीपीको आधारमा होइन बफर स्टेट भनेको चाहिँ परिभाषा के छ भने दुई शक्तिशाली राष्ट्रको बिचमा है दुई शक्तिशाली राष्ट्रको भन्नाले इकोनोमिक जे कुरा नि शक्तिशाली छ हेर पपुलेसनमा पनि शक्तिशाली छ एरियामा शक्तिशाली छ इकोनोमीमा पनि शक्तिशाली छ हो कि भन त भौतिक स्रोत साधन शक्तिशाली छ विकास निर्माण शक्तिशाली छ अल होइन सबै कुरामा शक्तिशाली छ नि त हो त्यो भनाइ चाहिँ त्यही हो दुई शक्तिशाली राष्ट्रको बिचमा परेको कारणले चाहिँ यसलाई हामीले बफर स्टेट हो भनेर चाहिँ हामी चिन्दछौँ जिकेमा बुझेनौ तर फेरि अर्को हाम्रो बफर जोन पनि हुन्छ फेरि हुन चाहिँ नेपालमा बुझ्यौ नि जस्तै बफर जोन भनेको चाहिँ वेट ल्यान्डहरू क्या बुझ्यौ नि वेट ल्यान्डहरू हुन्छ नि नेपालका सिमसार क्षेत्रहरू सिमसार क्षेत्र कुरो बुझ्यौ सिमसार क्षेत्रहरू पनि नेपालको फेरि वेट जोन अथवा वेट त्यो के अरे बफर जोन भनेर हामी चिन्छौँ है त ल वेट ल्यान्डलाई पनि कुरो बुझ्यौ मध्यवर्ती भूमिहरू क्या सबै है त्यसलाई पनि हामीले बफर जोन भनेर हामी त्यो बफर जोन यो बफर स्टेट है त्यति फरक छ ल जोन र स्टेट अब विश्वको सबैभन्दा ठुलो देश रसिया भन्दा हाम्रो देश 157 गुणा सानो छ है विश्वको सबैभन्दा ठुलो देश रसिया भन्दा 157 गुणा सानो छ छिमेकी देशहरू चाइना र भारत क्रमशः 65 र 22 गुणा ठुला छन् 157 हो युएसएसआर भन्दा सर त सोभियत युनियन भन्दा युएसएसआर सँग चाहिँ 157 अनि रसियासँग चाहिँ 117 पढेको सर मैले त
हैन मैले सर त्यही हो सर रसियामा 117 हो सोभियत युनियन भन्दा चाहिँ 157 हो सर ठीक छ मैले के भन्न पर्छ है सुन न तिमीले हाम्रो जिके सर भन्ने मित्र घिउरे सर सद्दानी हुन्छ हैन हजुर बुझिनौ उहाँ हामीले कुरा गर्दा चाहिँ रसिया भन्दा नै 157 गुना सानो हो भन्ने कुरा आएको थियो है है अहिले हामीले चाहिँ त्यो त्यो भन्दा पनि रसिया भन्दा 157 गुना सानो नै भन्ने पढौँ न है त ल अहिलेलाई ल है त चिन भन्दा 65 गुना र चिन भन्दा 65 गुना र इन्डिया भन्दा 22 गुना सानो र हिजो एउटा कुरा उठिरहेको थियो नेपालमा ल्यान्डलर्ड कन्ट्री कतिवटा अरे ए विश्वमा ल्यान्डलर्ड कन्ट्री 48 है कुरो बुझ्यो विश्वमा ल्यान्डलर्ड कन्ट्री 48 त 48 मध्ये हाम्रो देश एरियाको आधारमा 22 स्थानमा है त टिप्पणी एरियाको आधारमा 22 स्थानमा र पपुलेसनको आधारमा 5 स्थानमा पपुलेसनको आधारमा 5 स्थानमा टक्क एउटा यति भयो है सर्ट टिप्दै जाउँ अब अर्को लेखौँ नेपाल एसियाको मध्य भागमा टिप्दै जाउँ यही टप अवस्थितिकै टपिक हो त्यो जहाँ जहाँ जे जे परे पनि हुन्छ अवस्थिति भनेपछि एसियाको मध्य भागमा अवस्थित नेपाल एसियाको मध्य भागमा अवस्थित नेपाल एसियाको मध्य भागमा अवस्थित नेपाल अहिलेको सर्टकट लेख है 26 degrees 22 minutes होइन टु 30 degrees 27 minutes ट्याक्क सर्टकटमा किनभने 26 degrees भनेको जिरो माथि भइहाल्यो डिग्री भन्थ्यो मिनट होइन ट्याक्क रेखा तान्दिने टुदेखि 30 degrees 27 सर्टकटमा लेख्ने है देखि त अछाम रेखा त म भनिनँ है भनेको छु मैले त्यो केटा डिग्री उसमा आउने बित्तिकै उत्तरी अछाम्स आउने बित्तिकै नर्थ आउने बित्तिकै अछाम्स रेखा हो भनेर बुझिहाल्ने त्यो भनिरहनु परेन है जहिले पनि है त ढुक्क साथ अनि 80 degrees 4 minutes 88 degrees 12 minutes पूर्वी देशान्तर पूर्वी देशान्तर पूर्वी देशान्तर सर 26 degrees 22 minutes यस यस 22 minutes 30 degrees 27 minutes 30 degrees 27 अनि अर्को 80 degrees 4 degrees 4 minutes 88 degrees 12 हो हो 80 degrees 4 minutes 88 degrees 12 यस्तो पूर्वदेखि पश्चिम बुझेनौ देखि अनि विश्वको कुल क्षेत्रफलको 0.03 हजुर यो रेखा कसरी खिचिन्छ वास्तवमा भन्ने वा यो रेखा खानी हाम्रो यो यो 26 degrees यति यति मिनटमा छ हाम्रो नेपाल यसै कसरी खिच्ने हो खास रु यो त पढ्दै जान्छ एउटा कुरा के छ भने नि तिमी हामी यो पृथ्वी अर्थ छ नि यो ल्याटिट्युड लङ सबैभन्दा भूगोलको नि भूगोलको विषयहरू मध्ये सबैभन्दा गम्भीर विषय नै हो सबैभन्दा गम्भीर लङ्गिट्युड र ल्याटिट्युड बुझ्यौ नि तिमी अब प्लेन्स लेनहरू हवाईजहाजहरू यो सबै राख्ने के गर्ने भन्ने कुरामा नि कम्पासको माध्यमले लङ्गिट्युड र ल्याटिट्युड लङ्गिट्युडको आधारमा नै प्लेनहरू बस्ने हुन् बुझेनौ साम्स रेखा दृष्टान्त रेखाको आधारमै बस्ने हुन् थाहा पाउने हुँदा बाटो वे पत्तो लाउने हुन् नभए वे पत्तो लाउने अर्को उपाय पृथ्वीमा छैन यिनै रेखाको आधारमा यो रेखा भनेर चाहिँ मात्रै पत्तो लाउने हो र ल्यान्डिङ गर्न सक्ने हो नभए अर्को उपाय छैन है अनि यस्तो चाहिँ के छ भने यसको चाहिँ यसलाई हामीले भूगोलविदहरू हुन्छन् नि भाइ यो सबै यो भूगोलविदहरूले गर्ने काम हो फेरि यो टपिक के भने टेक्निकल टपिक हो बुझ्यौ नि यो मौखिक कुरा होइन क्या हामीले त्यो सामान्य कुरा 80 degrees 4 minutes 28 degrees 12 minutes जिके जान मात्रै हो यो सबैभन्दा टेक्निकल सब्जेक्ट हो है टेक्निकल कुरा हो नि त यो कसरी राख्यो जस्तै तपाईँले गौरी शङ्कर हिमालको यो यसरी बिचमा पर्यो राख्यो भन्नुभयो होइन अनि यो चाहिँ कसरी राखेको भन्ने कुरा छ यो अब 27 degrees कसरी खिच्यो भन्ने त्यो त यस्तो हुन्छ ग्रिनविच मिन टाइम जिएमटी जुन छ नि
जिएमटीलाई आधार मान्यो पुरै बुझ्यो नि ग्रिनविज मिन टाइमको 5 घन्टा 45 मिनट छिटोलाई आधार मान्यो नि हो हामी छिटो भनेपछि छिटो भन्यो नि त त्यहाँ त्यही 5 घन्टा 45 मिनट छिटोलाई आधार मानेर त्यही आधार त्यही भनेर त भनेको नि नेपाल 2042 साल बसेको त्यही टाइम निर्धारण गरियो कुन आधारमा भन्दा जिएमटीको आधारमा आधार उहाँ छ बुझ्यौ नि यहाँको आधारले होइन उहाँ जिएमटीको आधारमा बेलायतको टाइमिङको आधारमा कुनको आधार भन्दा कुन समयको आधार भन्दा 5 घन्टा 45 मिनट छिटोको आधारमा भनियो क्या कुरो बुझेनौ हो त्यो आधारमा चाहिँ निर्धारण गरिएको हो भनेको छ क्या अहिले चाहिँ तिमी यति बुझ है त कुन आधारमा भन्थे जिएमटीको आधारमा भन कुन टाइममा भन्दा 5 घन्टा 45 मिनट छिटोको टाइमको आधारमा भन है अब हाम्रो देशको त तिमीले थाहा पाइहाल्यौ होइन टाइमिङ त तलमाथि त परिहाल्छ तर घडीको सुई त टाइमिङमा चाहिँ फरक पर्ने हो घडीको सुई त एउटै हुन्छ होइन पञ्चरपुरमा बसेर तिमीले घडी लाए पनि ताप्लेजुङमा लाए पनि कम हुन्छ अरे नि त हाम्रो यो यता नेपालको पश्चिम क्षेत्रतिर कमै हुन्छ अरे त होइन त्यो त मैले हुन्छ भन्छ है त टाइमिङ त फरक पर्छ हुन्छ तर घडीको सुई त एउटै हुन्छ नि त हाम्रो त्यो त हुन्छ त्यो त मैले अहिले भने 15 मिनट फरक पर्छ पञ्चरपुरमा गएपछि अहिले पनि मैले कुरा गरेको थिएँ 15 मिनट फरक पर्छ पञ्चरपुरमा हो कुरो बुझ्यो नि तर भए पनि घडी त एउटै सुई त घडीको सुई चाहिँ एउटै हुन्छ क्या फेरि है त टाइमिङ त फरक पर्छ 15 मिनट अगाडि कि पछाडि कहाँ कञ्चनपुरमा एउटा कुरो भन त तिमीहरूले क्रिकेट गेम हेर्छौ हेर्दैनौ भन त क्रिकेटको गेम के अरे इजिली बुझ्छ क्या के गेम भन्छ अरे त्यसलाई इन्डियाको एउटा आइपिएल होइन आइपिएल अब त्यो टाइमिङ भन्दाखेरि उसले विज्ञापनमा इन्डियन च्यानलले कति बजेको भन्छ भन त कति बजे दिन्छु भन्छ 9 बजे भन्छ तर नेपालमा चाहिँ 9:15 आउँछ हो 9 बजे उनीहरूले 9 बजेदेखि स्टार्ट गर्ने भनेर हामी टाइमिङ 9 बजे भन्छ तर प्रसारण चाहिँ लाइभ देखाउन थाल्छ फेरि 9:15 देखाउन थाल्छ को छिटो को ढिलो भयो भन त हामी छिटो भयो उनीहरू ढिलो भयो हामी छिटो भयो नि त हामी अगाडि नै हाम्रो टाइमिङ पजिसक्यो नि त होइन होइन 5 घन्टा 30 मिनट हुन्छ जिएमटी हामी त अगाडि नै पजिसक्यो नि त कुरो बुझ्यो कसले सोधेको त क्वेशन ल हामी क्रिकेटै हेरेर आएको छ मलाई क्रिकेटकै मजा हुन्छ है त त्यही आउँछ धेरै है भारतको कुरामा हो नि त यहाँ ल भारतसँग मात्रै अन्तर्राष्ट्रिय कुरै आएको छैन त्यही भारत भारतको मात्रै बुझाउनु हो ल अब लेखौँ ल लेखौँ है ल लेखौँ त नेपालको क्षेत्रफल यतो विश्वको कुल भएको भयो है भइसक्यो 0.03 एसियाको 0.3 साउथ एसियाको 2.73 भयो है अनि सार्कले त सर कति 2.73 हो 2.73 हो 2.73 लगभग 3% हो भन्ने कुरा हो क्या 2.73% लगभग 3% भन्ने कुरा हो अलिकति क्षेत्रफल लेखौँ त अलिकति तलपट्टि साइडमा नेपालको क्षेत्रफल लेखौँ त अब नेपालको क्षेत्रफल टक्क पोइन्ट पोइन्टमा लेखिदिउँ है व्याख्या जस्तो किताब उस्तो जस्तो होइन नि यो जिके हो फेरि टक्क पोइन्टमा त जहाँ पनि पोइन्ट पर्न सक्छन् टक्क पोइन्ट पोइन्ट पोइन्टमा थुप्रो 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 चाहिँ लेख्ने थुप्रो नम्बर दिएर अथवा थुप्रो दिएर फेरि त निबन्ध जस्तो लेख्ने होइन नि नेपालको क्षेत्रफल नेपालको क्षेत्रफल 1,70,516 स्क्वायर किलोमिटर यसलाई अलिक यसपालि माइलमा सोध्छ कि जस्तो लागेको छ है मलाई सोधिहाले लेखौँ त माइलमा 56,956.2 स्क्वायर माइल एकताल सोधेको छ नि यो क्वेसन है माइलमा सोधेको छ नि हामीलाई होइन What is the total area of Nepal? Sir, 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 What is the total area of Nepal? Sir, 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 मेरो आवाज त्यति फर्किरहेको छ हेलो हेलो हेलो
सर आफै बोल्नु भएको त सर इगो सर इगो के भयो दुईटा युज गरेर राखे भोलि मोबाइल ल्यापटप र मोबाइल बढी युज गरेर कले कले त्यो कोले गरेर चाहिँ ठीक ठीक भयो राजेश लेखौँ यो सन्देश भाइले मेरो जिके क्लास लिएको छैन क्लासमा हो आयो अनिश भाइ अब एकछिन पढौँ अनि ट्याक्क खाना खाऊ न मैले खाना खास छैन नि त आज 56956.2 56956.2 पहिलेको त 56,27 माइल चाहिँ एउटा भाइले यहाँ लेख्यो है 56,27 माइल चाहिँ धेरै पुरानो अहिले अब त्यो 900-516 अनुसार है त यो स्क्वायर माइल अनि यो डेट चाहिँ लेखौँ है डेट चाहिँ सोच्छ यसपालि कन्फर्म यसलाई डेट इम्पोर्टेन्ट डेट मात्रै नेपालको एउटा यो हो क्या अब अरू त खासै के नै डेट छ र नेपालमा होइन त्यस्तो इम्पोर्टेन्ट डेट यसै बारेमा के एउटा के सर यो भारतीय मिडियाले त अनेक थरी भनिरहेको छ यसको बारेमा केही थाहा छ हजुरलाई यस्तो भारतीय मिडियाले मैले आज तकमा अघि पनि एउटा हेरेको थिएँ अब नेपालको संसदमा चाहिँ फिर्ता गर्ने कुरा गरे के भनेर अब यो यस्तो छ यो के राजनीतिक कुरा हो पोलिटिकल कुरा हो कि पोलिटिकल कुरा हो अब यो हामीले संवादबाटै डिसिसन गर्ने कुरा हो क्या जस्तै अब अलिअलि काङ्ग्रेसले पनि अलिकति खोजिरहेको छ बुझेनौ अनि यस्तो कुरामा चाहिँ नि विपक्षी दलले पनि समर्थन गर्नुपर्छ राष्ट्रियताको मामिलामा जस्तै काङ्ग्रेसले म पनि गर्दिनँ भनेर हाजिएको भने अलिकति पार्टीलाई गाह्रो हुन्छ क्या गम्भीर हुन्छ क्या बुझ्यो नि सबै मिल्नु बाबुराम भट्टराईदेखि लिएर या आउरे भाउरे सबै मधेसी सबै मिल्नु नै राम्रो हुन्छ क्या यहाँ दुई चारजनाले विरोध गरे भने पनि त्यो राष्ट्रियताको मामिलामा एकदम खतरा सङ्केत हो नि त त्यो होइन भन्दा खतरा घन्टी बस्छ नि त त्यही भएर सबैसँग संवादमा मिलेर सबैले पछि सबैले जिम्मेवारी लिनु पर्यो नि त हो मैले गरेको भन्न पर्यो नि त अनि एउटाले मैले गरेको छुइनँ भनेर अहिले बहुमतले पारित गर्ने महाकाली सन्धिमा त शेरबहादुर देउवा छ त्यो शेरबहादुर देउवाले केही घोटाला गरेको भएर त यसलाई यसले नमानेको जस्तो लाग्यो मलाई त यस्तो हो यो नेपालका सन्धि सबै घोटाला छन् बुझ्यौ नि नेपालका सन्धि जति पनि सन्धि गर्नुपर्ने आभार केही पनि छैन है भारतसँग सन्धि गरेर हुनेवाला केही छैन फ्रीमा हामीलाई केही दिएको छैन सबै हामीले किनेरै खाएका छौँ नेपालको हिजो पनि देखिहाल्यो इकोनोमिक सर्वे अनुसार 62% हाम्रो व्यापार छ भनिसक्यो राज्यले हो कि भने त 62% व्यापार भारतसँग गर्छ भने चाहिँ हजुर सर यहाँनिर ऊ छ है के एक मिनटमा अफ हुँदैछ फेरि सबैले पासवर्ड आइडी हानेर आउने ए ल हुन्छ सर ल कुरो बुझ्यौ नि बुझ्यो सर ल अब यतातिर हामी अहिले नजाउँ है अब हामी यता